भनिन्छ नि साँचो प्रेम अमर हुन्छ अनि प्रेम नै भगवानको वरदान हो। साथीहरू, हामीले जीवनमा निहालेर आफैलाई हेर्ने हो भने यो जीवन प्रेम नै प्रेमले भरिएको पाउँछौँ। तर हाम्रो हेर्ने नजर प्रेमिल हुनु आवश्यक छ। हामीले सुन्दै आएका छौँ रोमियो जुलियटको प्रेम कहानी, लैला मजनूको प्रेम कहानी अनि मुना मदनको प्रेम कहानी। ती प्रेम कहानी कति सत्य थिए वा कहानी मात्रै, त्यो त रहस्यकै कुरा हो। खैर, कहानी जसले बनायो प्रेमकै परिभाषा बदलिदियो। साँचो प्रेम केलाई भन्ने, अमर अजर प्रेम केलाई भन्ने, अनि जन्म जन्मसम्म दुनियाँले याद गरिरहने प्रेम कसरी बन्न सक्छ? प्रेममा नमागेरै सबै कुरा प्राप्त हुन्छ, अकारण खुसीको मूल फुट्छ। आज म यस्तै अमर प्रेम कहानी सुनाउँदैछु जुन रोमियो जुलियटको भन्दा माथि, लैला मजनूको भन्दा माथि वा मुना मदनको भन्दा माथि छ। भिडियोलाई पुरा हेर्नुहोला अनि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने नजिकै रहेको बेल आइकनमा थिची च्यानललाई सब्सक्राइब गरिदिनुहोला। भिडियो हेरिसकेपछि मन परे एक सेयर गरी अरू साथीहरूलाई पनि सुन्ने मौका दिनुहोला। आउनुहोस् ढिला नगरी आजको अमर प्रेम कथातिर लागौँ। अलि समयको कुरा हो, दुलाबारी भन्ने एउटा सुन्दर गाउँ सहरभन्दा अलि टाढा थियो। त्यहाँका गाउँलेहरू इमान्दार, मेहनती र सहयोगी थिए। गाउँका प्राय सबैजसो किसान थिए। गाउँलेहरूले आफूलाई चाहिने प्राय सबै अन्न आफै फलाउने गर्थे। सन्तोष र मीरा पनि त्यही गाउँमा बस्थे। उनीहरू एकअर्कालाई आफूलाई भन्दा बढी प्रेम गर्थे। उनीहरूको प्रेम कहानी टाढा टाढाको गाउँसम्म फैलिएको थियो। सन्तोषका आमा बाबा थिएनन्। 5 वर्ष पहिले गाउँमा ठुलो पहिरो गएको थियो। उसको घर सिटेनीको पाखामा थियो। त्यो पहिरोले उसका आमा बुबा बहिनीसँगै सिटेनीको पाखै बगाएको थियो। संयोगले सन्तोष त्यो पहिरोमा गाउँमा थिएन। त्यो बेला गाउँमा उच्च शिक्षा अध्ययनका लागि कलेज थिएन। सन्तोष पनि आफ्नो उच्च शिक्षा अध्ययनका लागि सहरमै बसेर पढ्ने गर्थ्यो। जब पहिरोले आमा बुबा बहिनीसँगै पाखै बगायो, ऊ विक्षिप्त बन्यो। आफू नभएको बेला त्यो पापी पहिरोले सर्वस्व सखाप बनाएको देखेर ऊ धेरै समय पागल जस्तै भएको थियो। गाउँलेहरूले उसलाई धेरै सम्झाए बुझाए पनि ऊ आफ्नो हालत देखेर अति नै विषादमा थियो। त्यतिकैमा मीरा सन्तोषकै सर्वस्व बनेर आई। सन्तोषको त्यो हालत देखेर पनि ऊ आफै त्यो दुःखमा पौडन आई अनि सन्तोषलाई पनि डुब्दै गरेको जीवनबाट पार लगाउने अठोट लिई। बिस्तारै सन्तोष आफूले आफैलाई सम्हाल्न थाल्यो। मीराले उसलाई जीवनको यथार्थ बताए, बाँच्नुको अर्थ बताए र प्रेमको बिरुवा जगाए। अब सन्तोष पनि मीराको वात्सल्यमा हराइसकेको थियो। गाउँलेहरू पनि सन्तोष पहिला जस्तै भएको देखेर खुसी थिए। अब सबै गाउँलेहरूले सन्तोष र मीरालाई बिहे गर्ने सल्लाह दिए। उनीहरूले बिहे गरे। सन्तोष दिनभर गाउँमा काम गर्थ्यो, मीरा घर सम्हाल्थे। यसरी नै दिन बित्दै गए। गहुँ गोरी सरल सफा मनकी मीरा उसको घना कपालले परिजस्तै थिए। उसको कपालको चर्चा सबैतिर थियो। एक दिन मीरा आफ्नो कपाल कोरेर हेयरबिन लगाउन लागेकी थिए। हेयरबिन भुइँमा खसेर भाँचियो। ठुलो घना उसको कपाल हेयरबिन बिना असरल हुन्थ्यो। उसँग जम्मा एउटै हेयरबिन थियो। उनीहरू धनका गरिब थिए, तर इमान्दारिता नै उनीहरूको दुवैको सम्पत्ति थियो। सन्तोष गाउँमा प्रौढ शिक्षा पढाउने र बाँकी समय गाउँमै जसकोमा हुन्छ उसैकोमा काम सघाउने गर्थ्यो। त्यस दिन सन्तोष घर अलि ढिला आयो। रात लामै भएपछि आउँदा पनि मीरा सन्तोषलाई कुरेर बसेकी थिए। उनीहरूले सँगै खाना खाए। खाना खाँदा मीराको कपाल असरल भएको देखेर सन्तोषले सोध्यो, आज किन कपाल छोडेको प्रिय? मीराले भने, कति सधैँ बाँधिरहनु, आज यो कपाल पनि स्वतन्त्र हुन खोज्यो अनि खुल्लै छोडेको। त्यो भनिरहँदा सन्तोषलाई कता कता मीराले के लुकाएर बोले जस्तो महसुस भयो। उसले फेरि भन्यो, साँच्चै भन त प्रिय, तिमी कहिले यसरी कपाल खुल्ला राख्दिनथ्यौ? केही त पक्कै भएको छ, मलाई नढाट्यो भन त? मीराले मुस्कुराउँदै भने, त्यस्तो केही छैन, आज कपाल कोरेर हेडबिन लगाउन लागेको थिएँ, हेडबिन भाँचियो त्यसैले हो। दुवै एकअर्काको अनुहारमा हेरिरहे। उनीहरू दुवैलाई थाहा थियो कि मीरासँग एउटा मात्रै हेडबिन थियो भनेर।
कहिले केही नमागेकी मिनाले सन्तोषलाई केही भन्न सकिन। अनि सन्तोष आज किन घर ढिला आएको भनेर सोधि। सन्तोषले भन्यो, काम गर्दा गर्दै ढिला भएछ, रात परेको थाहै भएन। हातमा घडी हेरेको, सायद घडीको ब्याट्री सकिएको रहेछ अथवा घडी नै बिग्रिएको, समय गएको थाहै भएन। रातभर दुवै सुत्न सकेनन्। सन्तोषले आफ्नै प्रियालाई एउटा हेडबिनसम्म किन नसकेकोमा दुःख मान्यो। भने मिराले सन्तोषले बिग्रिएको घडी लगाएकाले घर ढिला भएकोमा चिन्ता लिए। बिहान भयो, सधैँ चाहिँ सन्तोष आफ्नो काममा निस्कियो, मिरा पनि आफ्नो काममा लागे। घरबाट निस्किने बित्तिकै सन्तोषले आफ्नोसँग पैसा के कति छ भनेर हेऱ्यो। गोजी खाली थियो, काम गरेको ठाउँमा पनि अलि छिन पर्खनु पर्ने थियो। उसले प्रौढ कक्षा पढाउँदा आउने पैसा 3 महिनापछि मात्रै आउने थियो। उसले यसो हातमा घडी हेऱ्यो, त्यो पनि बिग्रिएको। उसले निदो गर्यो, अब आज काममा जान्न, सहर जान्छु र मिरालाई हेडबिन किनेर ल्याइदिन्छु। ऊ सिधै बजार गयो र पसलेलाई त्यो घडीको मूल्य कति आउँछ भनेर सोध्यो। पसलेले पुरानो घडी अनि घडीमा ब्याट्री पनि सकिएको हुनाले धेरै नआउने बतायो। उसले जति आए पनि आफूले घडी बेच्न भन्यो। पसलेले थोरै पैसामा उसको घडी किन्यो। अब सन्तोषसँग जति पैसा थियो ऊ सिधै मिराका लागि हेडबिन किन्न लाग्यो। उसले मिराले पहिला लाउने जस्तै हेडबिन किनेर घर फर्कियो। मिराले सुनेकी थिए सहरमा कपाल पनि बिक्री हुन्छ भनेर। ऊ आफ्नो एउटा सहेलीसहित सहर गए अनि एउटा ब्युटी पार्लरमा पसे। त्यहाँ उसले कपाल बिक्री गर्ने कुरा गरे। पार्लरमा उसको कपाल देखेर दङ्ग परे अनि यति राम्रो कपाल नबेच्न भने। त्यही पनि मिराले आफू टाढा गाउँबाट एक कपाल बेच्ने आएको बताए। उसले आफ्नो कपाल बेचेर आएको पैसाले सन्तोषको लागि एउटा घडी किनिदिए। उसँगै गएकी साथीको आँखाबाट तरक्क आँसु आए। साँझ पर्यो, सधैँ सन्तोष घर फर्कियो। घरमा मिरा सन्तोषलाई कुरिरहेकी थिए। घर आउने बित्तिकै सन्तोषले हेडबिन निकाल्दै थियो। उसको ध्यान मिराको कपालमा पर्यो। मिराको त कपालै छैन। अनि मिराले घडी निकाल्दै थिए, सन्तोषको हातमा हेडबिन थियो, घडी थिएन। त्यो देखेर दुवै एकअर्कालाई गङ्गालो हालेर रुन लागे। उनीहरूको दुवैको केही शब्द निस्किएन। सायद प्रेम नमागरे भरी हुन्छ, नबोलेर सबै भनिन्छ। हामी आकाशको तारा खसालेर दिने कुरा गर्छौँ, चाँदनीमा यात्रा गर्ने कुरा गर्छौँ, सागर बरु सुकेर जाला तर माया गरिरहने कुरा गर्छौँ। तर त्यो काल्पनिक माया क्षणभङ्गुर भन्छ। एक अर्काकोमा सानो दरार आउने बित्तिकै प्रेमको घरै भत्काउन हामी पछि पर्दैनौँ। प्रेममा नमागेरै प्रेम गङ्गा बगिरहेको हुन्छ, तर हामी सधैँ प्यासी बनेर बाहिरै भड्किरहन्छौँ अनि एक अर्कालाई आरोप प्रत्यारोप लगाउँदै दोषी देखाउन तल्लीन हुन्छौँ। प्रेम त अपेक्षा रहित अकारण बगिरहने धारा हो, जसले जस्तो सुकै क्लेस अपवित्रता तथा कलमस पनि पखाल्ने गर्छ र प्रेमीलाई पवित्र संसारमा विचरण गराउने गर्छ। आजलाई यति नै। भिडियो कस्तो लाग्यो मन परे एक लाइक गर्नुहोला र साँचो प्रेमीसम्म पुग्नका लागि एक सेयर पनि गर्न नभुल्नुहोला। धन्यवाद।